हामी हाम्रो देशको समग्र विकासको लागि अत्यन्त महत्त्वपूर्ण ऊर्जाको दुनियाँमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीले सङ्खुवासभा जिल्लामा रहेको सुजुङ खोलामा जलविद्युत आयोजनाको निर्माण सुरु गरेका छौँ। यसबाट हामीले अहिलेसम्म उपयोगविहीन पानीमा रहेको ऊर्जालाई तार मार्फत हजारौँ घर कल कारखानाहरूमा पठाउनेछौँ। हामीले ठूलो महत्वाकांक्षाका साथ अगाडि बढाइरहेको सुजुङ खोला जलविद्युत आयोजनामा हामी उम्बक र लुम्बासुम्बा हिमालबाट निस्किएको पानीलाई डाइभर्ट गरी सुरुङभित्र छिराउँछौँ। सुरुङपछि पाइप हुँदै पानी स्टोरेज पन्डबाट सर्ज ट्याङ्कमा पुगेर तल पावर हाउसभित्रको रनरलाई जोडले हिर्काई हाम्रो लागि बिजुली निकालिदिई आफ्नै बाटो खोलातिर लाग्दछ। काठमाडौँदेखि हवाई मार्गबाट तुम्लिङटार गई खाँदबारी हुँदै पनि आयोजना स्थलमा पुग्न सकिन्छ भने मोटर बाटोबाट धुलिखेल, सिन्धुली, लाहान, इटहरी, धरान, धनकुटा, तुम्लिङटार हुँदै सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी पुग्न सकिन्छ। त्यसपछि नुम, वरुण बजार हुँदै गएर आयोजना स्थलसम्म पुग्नुपर्ने हुन्छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका दुईमा अवस्थित यस छुजुङ खोला जलविद्युत आयोजना 4 घन्टा पिकिङको 63 मेगावाट क्षमताको आयोजना हो। यस आयोजनाबाट अत्यन्त सुक्खायाममा पनि 4 घन्टा 63 मेगावाट नै विद्युत उत्पादन हुने भएकाले हाम्रो देशको सुक्खायामको पिक टाइमको माग परिपूर्ति गर्न अत्यन्त उपयोगी हुन सक्छ। साथै पिकिङ एनर्जीको रेट बढी हुने भएकोले लगानीकर्ताहरूले पनि यहाँबाट राम्रो प्रतिफल प्राप्त गर्ने देखिन्छ। हामीले हाइटार सबस्टेसनबाट हाम्रो विद्युत इभ्याकुएट गर्ने सोचेका छौँ। यो सबस्टेसन हाम्रो आयोजना सम्पन्न हुँदासम्म सम्पन्न भएमा हामी बकानखोला जलविद्युत आयोजना एवं अप्पर सुजुङ खोला जलविद्युत आयोजना मिलेर 20 किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ। अनि हाइटार सबस्टेसन सम्पन्न हुन नसकेको अवस्थामा हामीहरूले शीतलपाटीसम्म 220 केभीको 55 किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ। यस आयोजनामा 204 वर्ग किलोमिटर क्षेत्रफलको हिमालबाट बग्ने हिमनदीको पानी हामीले उपयोग गर्न पाउँछौँ, जसको डिजाइन डिस्चार्ज 8.41 m³/s हामीले 21 मेगावाटका 3 वटा पेल्टन टर्बाइनबाट 63 मेगावाट विद्युत उत्पादन गर्नेछौँ। यस आयोजनामा हामीले करिब 3,700 मिटरको हेडरेस टनल एवं 2,500 मिटरको हेडरेस पाइपबाट पानीलाई पावर हाउससम्म पुर्याई विद्युत उत्पादन गर्नेछौँ। आम मानिसमा एउटा धारणा के छ भने जलविद्युतको लगानीबाट प्रतिफल प्राप्त गर्न धेरै नै समय पर्खनुपर्ने हुन्छ, जुन लगभग 5-6 वर्षको हुने गर्दछ। यदि हामीले होटल, उद्योग, कल कारखाना, बैङ्क, फलफुल खेती लगायतका अन्य ठाउँहरूमा संस्थापक भएर लगानी गऱ्यौँ भने पनि 5-6 वर्ष अगाडि प्रतिफल प्राप्त हुन मुस्किल नै देखिन्छ। लगानी भनेको विश्वासको कुरा हो। हामीलाई प्रकृतिले निशुल्क दिएको हिमालमा जम्ने हिउँ अनि त्यहाँबाट बग्ने पानीलाई विश्वास गर्यौँ। हामीले हाइड्रोपावरको प्रुभन टेक्नोलोजीलाई विश्वास गर्यौँ। त्यसपछि धेरै मानिसहरूको ठूलो लगानी लाग्ने साथै लगानीकर्ताहरूले चाहने डिभिडेन्ड र क्यापिटल गेन दुवै प्राप्त गर्न सकिने अत्यन्त आकर्षक जलविद्युत आयोजनाको निर्माणलाई अगाडि बढायौँ। जलविद्युतको लगानीमा विभिन्न किसिमका जोखिमहरू पनि रहेका छन्। तिनीहरूको असरलाई न्यूनीकरण गर्नलाई के कस्ता कदमहरू चालिनेछन्, साथै यसको लगानी किन अन्य क्षेत्रको लगानीभन्दा सुरक्षित रहेको छ, जसका कारण मानिसहरू करोडौँ र बैङ्कहरू अरबौँ रुपियाँ लगानी गर्दैछन् भन्ने विषयमा छोटकरीमा जानकारी गराउन चाहन्छौँ।
जलविद्युत आयोजनामा गरिने लगानी भनेको हामीले पैसालाई हाम्रो लागि काम गर्ने बनाउने हो। जब पैसाले हाम्रो लागि काम गर्दछ, त्यसपछि हामीले रात दिन नभनी घाम पानी नभनी जिन्दगीभर 8-10 घन्टा पैसाको लागि दौडिरहनु पर्दैन। हामीले प्यासिभ पर्मानेन्ट इन्कमलाई जलविद्युतमा गरेको लगानीको विशिष्ट प्रतिफलका रूपमा लिएका छौँ, जसले अचानक आइपर्न सक्ने खर्चहरू जस्तै जब लुज हुँदा, हाउस रेनोभेसन, व्हीकल एक्सपेन्सेस एवं हस्पिटलाइज हुनुपर्दा गर्नुपर्ने खर्च जुटाउनमा ठुलो सहयोग गर्दछ। केही मानिसहरू पेन्सनका लागि 20-30 वर्ष आफूलाई मन नपरेको जागिर अथवा काम गर्न बाध्य हुनुहुन्छ। व्यापार गर्नुहुनेहरू, एनजिओ आइएनजिओमा काम गर्नुहुनेहरू, वैदेशिक रोजगारीमा जानुहुनेहरू, हामी जस्तै प्रोजेक्टमा काम गर्नुहुनेहरू, कसैको पनि पेन्सन आउँदैन। अहिलेको अवस्थामा त हामी कहाँ ज्येष्ठ नागरिकहरू कि त छोराछोरीले हेरचाह गर्लान् भन्ने आशामा हुनुहुन्छ कि त वृद्ध भत्ताको, जुन साह्रै पेनफुल हुन सक्छ। पिसफुल रिटायरमेन्ट एवं अर्लियर रिटायरमेन्टका लागि जलविद्युतको लगानी अत्यन्त राम्रो मानिन्छ। जलविद्युत आयोजनामा हामीले संस्थापक सेयर धनीका रूपमा आयोजनाको कन्स्ट्रक्सन फेजमा लगानी गर्दछौँ। हामी 4 वर्षमा आयोजना सम्पन्न गर्दछौँ। आयोजना सम्पन्न हुने बेलासम्म हाम्रो आइपिओ पनि जारी भइसकेको हुन्छ। आइपिओ नेप्सेमा लिस्टिङ भएको 3 वर्षमा हाम्रो संस्थापक सेयरको मूल्य पनि अर्डिनरी सेयरको जस्तै हुने र अर्डिनरी सेयर जस्तै गरी नै खरिद बिक्री गर्न मिल्ने भएकोले जलविद्युतको सेयर सर्वसाधारणको लागि आकर्षक मानिन्छ। यहाँबाट राम्रो क्यापिटल गेन एवं अत्यन्त राम्रो डिभिडेन्ड प्राप्त हुन सक्ने देखिन्छ। यहाँ स्लाइडमा देखाइएको सानो आँपको बिरुवा 4-5 वर्षमा ठुलो रुख भएर मिठो फल दिएपछि हामी सबैले बाँडेर खान पाए जस्तै हाम्रो आयोजना पनि सम्पन्न भएर विद्युत उत्पादन गर्न थालेपछि यसबाट हुने नाफा हामी सबै सेयर धनीहरूले प्राप्त गर्नेछौँ। यहाँ देखाइए जस्तै जलविद्युत आयोजनाको सञ्चालन अवधि 30 वर्षको हुने हुँदा केही समय यसको सेयर प्राइस बढ्ने, केही समय स्थिर जस्तै रहने र त्यसपछि घट्ने गर्दछ। विश्वमा सबैभन्दा सस्तोमा एनर्जी जेनेरेसन हुने भनेको पानीबाट नै हो। यसका लागि ट्रान्सपोर्टेसन, लोडिङ, अनलोडिङमा कुनै पनि खर्च लाग्दैन। केवल तिर्नुपर्ने भनेको सरकारलाई रोयल्टी मात्र हो। तर पनि कुनै पनि बिजनेस रिस्क फ्री भने हुँदैनन्। मुख्यतया हाइड्रो पावर प्रोजेक्टमा 3 वटा रिस्क रहन्छन्, जसले हाम्रो एक्सपेक्टेड रिटर्न भन्दा रियल रिटर्न कम बनाउन सक्छन्। हाइड्रो पावर प्रोजेक्ट सम्पन्न गर्नका लागि विभिन्न प्रक्रिया पुरा गर्नुपर्दछ। ती समयमै पुरा गर्न नसकिएमा आयोजना छिटो अगाडि बढाउन सकिँदैन। त्यस्तै यहाँ अत्यन्त धेरै रकम लगानी गर्नुपर्ने हुन्छ, जुन इक्विटी र ब्याङ्क लोनबाट अरेन्ज गरिन्छ। समयमै ती कुरा गर्न नसकिएमा पैसाको कारणले आयोजना छिटो अगाडि बढ्न सक्दैन, अनि काम गर्दै जाँदा जियोलोजीमा कुनै समस्या आएमा पनि प्रोजेक्ट सम्पन्न गर्न अझै धेरै समय लाग्ने गर्दछ। आयोजनाको निर्माणमा ढिलाइ नहोस् भन्नका लागि हामीले मेजर कन्स्ट्रक्सन सुरु गर्नु अगाडि नै आवश्यक सबै प्रक्रियाहरू पुरा गर्नेछौँ। आयोजनामा काम गर्दै जाँदा बिचमा कुनै प्राविधिक समस्या आएमा, ब्याज दर बढेमा कस्ट ओभररन हुने गर्दछ। त्यस्तै प्रोजेक्ट डिले हुँदा खास गरी म्यानेजमेन्ट कस्ट एवं इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन बढ्नको कारणले पनि कस्ट ओभररन हुने गर्दछ। कस्ट ओभररन नहोस् भन्नका लागि हामीले डिजाइनमा अप्टिमाइजेसन गर्छौँ भने सकेसम्म समयमै प्रोजेक्ट कम्प्लिट गर्नलाई, जस्तो कि हेडवर्क्स, पावर हाउस, टनल, स्टोरेज पोन्ड, भर्टिकल साफ्ट सबैतिर एकैसाथ काम सुरु गर्नेछौँ। जलविद्युत आयोजनाको निर्माण सम्पन्न नहुँदासम्म प्रोजेक्ट डिले र कस्ट ओभररनको रिस्क रहने गर्दछ भने यसको अपरेसन फेजमा हाइड्रोलोजीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाइड्रोलोजीसँग रेभिन्यू रिलेटेड हुन्छ।
खास गरी सुक्खा याममा जुन बेला पानी कम र रेट ज्यादा हुन्छ त्यस बेला हामीले पिपिएमा देखाए अनुसारको पानी भइदिएन भने इलेक्ट्रिसिटी जेनेरेसन कम हुन्छ। त्यसबाहेक नेपाल विद्युत प्राधिकरणलाई पेनाल्टी समेत तिर्नुपर्ने हुन्छ। हामीले पानीको बारेमा धेरै नै अध्ययन गरेका छौँ, हिउँदमा महिनै पछि पानी नापेका छौँ। हाम्रो आयोजना रहेको क्षेत्रमा धेरै नै वर्षा हुने एवं सम्पूर्ण क्याचमेन्ट एरिया हिउँनै हिउँले ढाकिने भएकोले गर्मी बढेसँगै हिउँ पग्लिएर पानीको फ्लो अथवा डिस्चार्ज बढ्ने गर्दछ। त्यसैले हामीलाई हाइड्रोलोजिकल रिस्क एकदमै कम रहेको छ भन्न सकिन्छ। जलविद्युत आयोजनाको र मेटेरियल्स भनेको नै पानी हो र यो कुरा पानी कति छ, सुक्ने खोला हो कि होइन, हिउँदमा पानी एकदमै कम पो हुने हो कि, जस्ता कुराहरू हुन्छन्। हिमालबाट निस्कने यस छुजुङ खोलाको डिस्चार्ज अथवा पानीको फ्लो एकदमै राम्रो रहेको पाइएको छ। जुन पानी हामीलाई प्रकृतिले दिएकी छिन् त्यसको सप्लाईमा बन्द हडताल, नाकाबन्दी, लकडाउन जस्ता कुराले केही असर गर्दैन। हिमालबाट निस्केको पानी आफै इन्टेक, डिसेन्डर, टनल, सर्ज ट्याङ्क, पेनस्टक हुँदै गएर पावर हाउसभित्रको रनरलाई जोडले हिर्काउँछ, हाम्रो लागि बिजुली निकालिदिन्छ अनि आफ्नै बाटो खोलातिर लाग्दछ। कुनै पनि प्राइभेट कम्पनीले लामो समयसम्म सरकारी संस्थाको लागि बिजुली उत्पादन गर्ने गरी गरेको सहमतिलाई पिपिए अथवा विद्युत खरिद बिक्री सम्झौता भनिन्छ। जलविद्युत आयोजनाको क्षमता निर्धारण, पानीको बहाव, यहाँबाट मासिक एवं वार्षिक रूपमा उत्पादन हुने विद्युत, त्यसका लागि निर्माण गर्नुपर्ने संरचना लगायतका कुराहरूको अध्ययनमा अत्यधिक समय र रकम खर्च गरिन्छ अनि नेपाल विद्युत प्राधिकरणसँग पिपिए गरिन्छ। यसरी हेर्दा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपाल विद्युत प्राधिकरणसँग भएको सम्झौता भनेको विद्युतको बिक्री र दर दुवै सुनिश्चित भएको अवस्था हो, जुन विद्युत बाहेक अन्य कुनै पनि क्षेत्रमा हुँदैन। एनर्जी अर्थात् ऊर्जा बिना कुनै पनि सेक्टर चल्न सक्ने देखिँदैन। जलविद्युत हाम्रो देशको एनर्जीको एउटा महत्त्वपूर्ण स्रोत हो। उद्योग, कल कारखाना, शिक्षा, मनोरञ्जन, कृषि, यातायात, सेवा लगायतका सम्पूर्ण क्षेत्रको वृद्धिका लागि एनर्जी जेनेरेसन बढाउनु पर्ने हुन्छ, जसबाट मात्र जिडिपी ग्रोथ, इम्प्लोइमेन्ट जेनेरेसन, लिभिङ स्ट्यान्डर्ड लिफ्ट अप सबैमा सकारात्मक प्रभाव पर्दछ। हाम्रो देशमा सन् 2030 15,000 मेगावाट विद्युत उत्पादन गर्ने एवं खपत पनि देशभित्रै बढाउने लक्ष्य लिइएको छ। नियमित एवं भरपर्दो विद्युत आपूर्तिका कारण फ्रिज, वासिङ मसिन, इन्डक्सन हिटर, एयर कन्डिसनर जस्ता उपकरणहरूको प्रयोगमा आएको वृद्धिले घरायसी विद्युतको माग अत्यधिक बढेको देखिन्छ, साथै बढ्दै जाने प्रक्षेपण ऊर्जा मन्त्रालयको रहेको छ। अबको युग इलेक्ट्रिक व्हीकलको नै हो। भारतले पेट्रोलियम प्रोडक्टको आयात घटाउन एवं पल्युसन कम गर्न सन् 2030 धेरै पेट्रोल डिजेल गाडीहरूलाई इलेक्ट्रिक व्हीकलले रिप्लेस गर्दैछ। हामी पनि यसबाट अप्रभावित रहन सक्दैनौँ। त्यसैले केही समयमा इलेक्ट्रिक व्हीकलको लागि विद्युतको माग निकै नै बढ्ने देखिन्छ। त्यस्तै इन्डस्ट्रियलाइजेसन एवं एग्रिकल्चरमा मेकानाइजेसनले पनि विद्युतको मागमा वृद्धि गराउने अवस्था रहन्छ। सबै जलविद्युत आयोजनाका सबै कुराहरू समान हुँदैनन्। छुजुङ खोला जलविद्युत आयोजनाका केही विशेषताहरू अथवा राम्रा कुराहरू छन् जसले हाम्रो प्रतिफल अधिकतम बनाउन ठूलो सहयोग गर्दछन्, जुन यस प्रकार छन्। यस छुजुङ खोला जलविद्युत आयोजनामा हामीले उम्बक र लुम्बासुम्बा हिमालबाट निस्किएको पानीलाई उपयोग गर्दछौँ। हिमनदीको विशेषता भनेको वर्षायाम र गर्मी बढ्दा हिउँ पग्लिएर पानी बढ्ने र चिसो बढ्दा पानी घट्ने हुन्छ। हामीले एनर्जी टेबल हेऱ्यौँ भने पनि सुक्खा याममा मङ्सिरदेखि फागुनसम्म खोलाको पानी घट्दै गएको र चैतपछि पुनः बढ्दै गएको देख्न सक्छौँ।
हिमनदीको पानी स्थायी प्रकृतिको हुन्छ। यसो हुँदा राम्रो रेट भएको सुक्खा याममा हामी धेरै बिजुली उत्पादन गरी राम्रो आम्दानी गर्न सक्छौँ। माथितिर खाली डाँडा वन अनि तल खोला, नजिकै बस्ती नभएको ठाउँ, पुरै सरकारी जमिन। हाम्रो यस आयोजनाको लागि एक्सेस रोड एवं स्ट्रक्चरहरू रहने सम्पूर्ण जमिन सरकारी नै रहने भएको कारणले गर्दा मुआब्जाको कुनै पनि समस्या आउँदैन। आयोजनाले व्यक्तिगत जग्गा लिनुपर्दा जग्गा धनीलाई खोज्न र मनाउनलाई अति नै धेरै समय लाग्ने एवं महँगो मूल्य तिर्नुपर्ने हुनसक्छ। यसबाहेक हाम्रो आयोजनाको वरिपरि गाउँ बस्ती नभएकोले रिसेटलमेन्टको कुनै समस्या हुँदैन। साथै यहाँको पानी, सिँचाइ एवं अन्य प्रयोजनका लागि समेत कसैले उपयोग नगर्ने भएकोले भविष्यमा पनि कुनै कन्फ्लिक्ट आउँदैन। छुजुङ खोला बग्दा धेरै ठाउँमा छाँगो बनाउँदै बगेको कारणले गर्दा करिब 3,700 मिटरको हेडरेस टनेल र 2,500 मिटरको हेडरेस पाइपबाट नै 900 मिटरभन्दा बढीको उचाइ हामीले प्राप्त गर्न सकेका छौँ, जसको कारणले गर्दा हामीले कम पानीबाट नै धेरै एनर्जी प्राप्त गर्न सक्ने भएका हौँ। हाई हेड प्रोजेक्टमा सानो स्ट्रक्चरबाट नै धेरै एनर्जी जेनेरेसन हुने कारणले अनि तुलनात्मक रूपमा कम कस्टमा बनाउन सकिने भएकोले यस्ता आयोजनाहरू बढी फाइदाजनक हुन्छन्। हाम्रो आयोजनाको वरिपरि अन्य आयोजनाहरू जस्तै बकानखोला जलविद्युत आयोजना 44.06 मेगावाट एवं अप्पर सुजुङखोला जलविद्युत आयोजना पनि निर्माणको विभिन्न चरणमा रहेका छन्। यी आयोजनाहरूले पनि मोटर बाटो, पुल, ट्रान्समिसन लाइन, कन्स्ट्रक्सन पावर लाइन बनाउनु पर्ने हुन्छ। यी कुराहरू हामीले कस्ट सेयरिङ गरेर बनाउँछौँ, जसबाट सबै आयोजनाहरूको यी कुराहरूमा लाग्ने खर्च धेरै नै बचत हुने देखिन्छ। जलविद्युत बुझ्नलाई त्यति कठिन विषय होइन, यसको थ्योरी सिम्पल छ, गाउँघरको घट्ट जस्तै, अनि प्रुभन टेक्नोलोजी छ। खोलामा रहेको पानीलाई डाइभर्ट गरी टनेल, पाइप, स्टोरेज पन्ड हुँदै सर्ज ट्याङ्कमा पुर्याइन्छ। त्यहाँबाट करिब 900 मिटर तल झरेर पानीले पावर हाउसमा रहेको टर्बाइन भित्रको रनरलाई जोडले हिर्काउँछ, हाम्रो लागि बिजुली निकालिदिन्छ अनि आफ्नै बाटो खोलातिर लाग्दछ। यसरी उत्पादन भएको बिजुलीलाई तार मार्फत नेपाल विद्युत प्राधिकरणको हाइटार अथवा शीतलपाटी सबस्टेसनमा पुर्याइन्छ। त्यहाँ हाम्रो आयोजनाबाट कति युनिट बिजुली आयो भनेर देखाउने मिटर रहेको हुन्छ, सोही अनुसारको रकम हामीलाई नेपाल विद्युत प्राधिकरणबाट प्राप्त हुन्छ। यसरी प्राप्त रकमबाट आयोजना सञ्चालनको लागि आवश्यक खर्चहरू जस्तै कर्मचारीलाई तलब, बैङ्कको ब्याज एवं सावा, इन्स्योरेन्स, मर्मत खर्च, कर आदि कटाएर बाँकी रकमलाई डिभिडेन्डका रूपमा घोषणा गरिन्छ अनि सबै सेयर धनीहरूलाई निश्चित प्रतिशतका दरले प्रत्येक वर्ष बाँडिन्छ। यी कुराहरू हेर्दा जलविद्युतको लगानी भनेको पेन्सन नहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूका लागि वार्षिक रूपमा डिभिडेन्ड प्राप्त हुने निष्क्रिय स्थायी आम्दानीको भरपर्दो स्रोतका रूपमा रहन सक्ने देखिन्छ भने सेयरको भ्याल्युबाट नाफा लिन चाहनेहरूका लागि पनि अत्यन्त आकर्षक लगानीको क्षेत्र हुने देखिन्छ। धन्यवाद। यहाँहरूको सल्लाह, सुझाव र जिज्ञासाको लागि साङ्ग्रिला ऊर्जा प्राली, अनामनगर, काठमाडौँ। सम्पर्क नम्बर 01-410-25-79।